हेलो हेलो स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आज पनि मैले एकदमै सिम्पल तरिकाबाट सिम्पल रेसिपी लिएर उपस्थित भइसके। मेरो रेसिपीहरु एकदमै सिम्पल हुन्छ तर स्वस्थ हुन्छ अनि एकदमै बेस्ट हुन्छ भन्न चाहन्छु। मैले आज यो भन्दा अगाडि बनाएको मैले सुकुटीको झोल रेसिपी लिएको छु। यो भन्दा अगाडि मैले राँगाको मासुको सुकुटी बनाएको थिएँ र सुकुटी मैले मासुको मात्रै नभएर हड्डीसँग मिक्स गरेको सुकुटी बनाएको थिएँ। त्यही सुकुटीलाई आज मैले सुकुटी र आजभोलिको सिजनेबल तरकारी घिरौला मिक्स गरेर यसको रसिलो झोल बनाउने रेसिपी सिकाउँदै छु। सुरुमा तपाईलाई सुकुटी कति आवश्यक पर्छ, सुकुटी कति राख्नु पर्ने हो त्यही अनुसारको सुकुटीलाई चिसो पानीमा या मनतातो पानीमा एकछिन बेर 20-30 मिनेट जति भिजाइदिनु होला। त्यसपछि तपाईले मासु सुकुटी भिजिदै गर्ने बेला यतातिर घिरौलाको रेडी गर्दै गर्नु होला र यसलाई चाहिँ पुरा बाक्लो बोक्रा नफालेर बाहिरपट्टिको यसरी मसिनो चक्कुहरुले खुर्काउँदै आउँछ। यस्तो मसिनो भाग फाले मात्रै पनि भइहाल्छ। यसरी फालेर टुक्रा टुक्रा गरेर काट्ने र यो पकाउने बेला एकदमै मज्जाले पाक्ने भएर यसलाई धेरै पातलो गरेर काट्नुपर्छ भन्ने पनि छैन। आफुलाई कस्तो सजिलो लाग्छ त्यही अनुसारको काट्ने र यसको भित्र बिया छैन भने एकदमै कोमल छ भने यतिकै काट्दा हुन्छ। तर हल्का बिया लागेको छ भने तपाईले बियालाई निकालेर फाल्न सक्नुहुन्छ। मैले चाहिँ यसरी अब राम्रोसँग पखालिसकेपछि यसलाई टुक्रा टुक्रा बनाएर रेडी गर्छु। अब मैले पकाउनलाई प्यान तताइसके र प्यानमा तेल पनि राखिसके अनि मैले यसमा के मसला राख्छु भनेर चाहिँ मैले पकाउँदै गर्ने बेला तपाईहरुलाई देखाइहाल्छु। र तेल तातिसकेपछि मेथीलाई फुराउँछु। सुरुमा तपाईलाई मेथीको सट्टामा जिरा फुराएको मन पर्छ भने जिरा पनि राख्न सक्नुहुन्छ। मेथी अलिअलि कालो कालो भइसकेपछि मैले एउटा प्याज काटेको छु र प्याजलाई पनि फुराउँछु। र यसमा तपाईले मासुमा कुन मसला प्रयोग गर्नुहुन्छ त्यही मसला राख्दा केही फरक पर्दैन। र घिरौलाको तरकारी पनि यो मासुसँग मिक्स गर्यो भने आलु मासु होस् या सुकुटीको मासु होस् एकदमै टेस्टी लाग्छ मलाई। तपाईहरुले पनि यसै गरी पकाएर खान सक्नुहुन्छ। र यसरी भुट्दै गर्ने बेला प्याजको हल्का कलर चेन्ज भइसकेपछि मैले यसमा बेसार राखे र बेसार तेल नुनहरु चाहिँ आफ्नो तरकारी कति छ त्यही अनुसार त्यही आवश्यकता अनुसार राख्नु पर्ने हुन्छ। र यति प्याज फुरिसकेपछि अब मैले सुरुमा सुकुटीलाई पकाउँछु। सुकुटीलाई मात्रै तेलमा हल्का अलिकति फ्राई गरिसकेपछि मैले घिरौला मिक्स गर्ने छु। र कतिपयलाई घिरौला पत्तकै मन पर्दैन। तपाईहरुले चाहिँ मासुमा यसरी मिक्स गरेर खानुभयो भने एकदमै टेस्टी मान्नुहुनेछ। एकछिन बेर मैले यो सुकुटीलाई मात्रै फ्राई गर्छु। हल्का सुकुटीलाई मात्रै फ्राई गरिसकेपछि अब घिरौलालाई राख्ने अनि घिरौलालाई पनि राम्रोसँग चलाउँदै एकछिन बेर यसरी चलाउँदै घिरौला र सुकुटीलाई मात्रै फ्राई गर्ने, पानी नराखेर एकैछिन बेर चलाउँछु म। र यसरी हल्का चलाइसकेपछि अलिअलि घिरौलाबाट थोरै पानी निस्किन लाग्छ र त्यतिकैमा मैले टमाटर राखे अनि टमाटरको माथि फेरि आवश्यकता अनुसार नुन राखे। अनि अब फेरि मैले यहाँनिर मसला राख्दै छु। मसला मैले सुरुमा यो धनियाको पाउडर राखे, त्यसपछि मैले जिराको पाउडर राख्ने छु। तपाईले जिरा धनिया अनि लसुनलाई मसिनो सिलौटामा पिसेर पनि राख्न सक्नुहुन्छ। मैले अगाडि पनि भनिसके तपाईलाई मासुमा कुन मसला प्रयोग गर्दा मिठो लाग्छ त्यही मसलाहरु यसमा राख्न सक्नुहुन्छ भनेर। र मसलाहरु राखिसकेपछि फेरि एकैछिन मैले राम्रोसँग वरपर चलाइदिन्छु। र यसरी चलाउँदै गर्ने बेला टमाटर अनि घिरौलाबाट हल्का पानी निस्केको हुन्छ। त्यसैले पानी नराखेर खाली पानी नराखेर यसरी एकैछिन बेर छोपेर पकाउँछु। त्यसपछि यसमा बाहिरको पानी नराखेको कारण अलि छिटै हेर्नुपर्छ। यसरी फेरि मुनि तासिएन हेरेर राम्रोसँग एकैछिन चलाइदिने अनि चलाइदिसकेपछि लगभग यो पाकिसकेको हुन्छ। अनि यसमा अब तपाईले कति रस खानुपर्ने हो त्यही अनुसारको पानी राखेर राम्रोसँग 5-10 मिनेट उमालेर
पकाउनु भयो भने सुकुटी र यो घिरौलाको ग्रेभी एकदमै मिठो भइहाल्छ। मैले आवश्यकता अनुसार पानी राखेँ। अब यसलाई त्यत्तिकै उम्लिन दिँदा पनि हुन्छ र छोपेर उमाल्दा अझ राम्रो, त्यसैले म फेरि एकैछिन छोपेर उमाल्ने छु। एकैछिन बेर 5-10 मिनेट छोपेर उमालिसकेपछि यसै मजाले उम्लिरहेको छ र मैले फेरि अझै रस कम गर्नको लागि अझै उम्लिन दिएँ र अब एकैछिन बेर उम्लिसकेपछि रस पनि अलि कम भयो र यो ठिक्कको जति मलाई आवश्यक परेको छ त्यति बनिसक्यो र अब यसलाई घिरौलालाई सक्नुहुन्छ जति सक्नुहुन्छ उति थिचेर एकदमै ग्रेभी बनाएर तपाईले रसिलो अनि मिठो झोल खान सक्नुहुन्छ र यसै गरी हो तपाईहरुले यो घिरौला र सुकुटीको मिठो झोल रेसिपीको तरकारी बनाउने। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला र तपाईहरुलाई यदि घिरौला मात्रै पकाएको रेसिपी चाहिन्छ भने पनि स्क्रिनको भिडियो हेर्नु होला र सुकुटी बनाएको रेसिपी हेर्नको लागि पनि स्क्रिनको भिडियो हेर्नु होला।